नमस्कार सम्पूर्ण साथीहरूलाई। आज म लोकसेवा आयोग नेपाल इन्जिनियरिङ सेवा सर्भिस समूह राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक पदको प्रतियोगितात्मक लिखित परीक्षा 2075 2 महिना 28 गते भएको अमिन पदको परीक्षाको क्वेसन पेपर ल्याएर आइसकेको छु। कृपया धेरै साथीहरूले क्वेसन हेरिसक्नु भएको छ होला। धेरै साथीले क्वेसनहरू कस्तो आउँछ मोडेलहरू देखिसक्नु भएको छ होला। कुनै अथवा धेरै साथीहरूले नदेख्नु भएको पनि हुनसक्छ। त्यसैले म दुईटी पक्षहरूलाई समेट्ने गरेर यो क्वेसन चाहिँ ल्याएर आएको हो। सकभर चाहिँ क्वेसनको आन्सर दिने प्रयास गर्नुहोला र क्वेसनको आन्सर दिएर कमेन्ट गर्नुहोला। कमेन्टमा सम्पूर्ण क्वेसनहरूको आन्सर राखिदिनु होला भन्न चाहन्छु। र भोलि अथवा यो क्वेसनको आन्सर सबै साथीहरूबाट पाइसकेपछि मैले यसको सही आन्सर पनि कमेन्टमा नै राख्नेछु। अहिलेलाई क्वेसन सुरु गरौँ। क्वेसन सुरु गर्दाखेरि क्वेसन नम्बर 1 बाट सुरु गरौँ। क्वेसन नम्बर 1 मा 15 मिटर लम्बाइ र 6 मिटर गहिराई भएको एउटा पानी ट्याङ्कीमा 720 क्युबिक मिटर पानी अटाउँछ भने त्यस ट्याङ्कीको चौडाइ कति होला भनेर भनेको छ। अप्सन ए मा 10 मिटर, अप्सन बी मा 20 मिटर, अप्सन सी मा 8 मिटर, अप्सन डी मा 6 मिटर। अप्सन ए 10 मिटर, अप्सन बी 12 मिटर, अप्सन सी 8 मिटर, अप्सन डी मा चाहिँ 6 मिटर। त्यसै गरी क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा एउटा वृत्ताकारको क्षेत्रफल कति हुन्छ भनेर भनेको छ। अप्सन ए पाई स्क्वायर आर, अप्सन बी 2 पाई आर, अप्सन सी पाई आर स्क्वायर, अप्सन डी 2 पाई आर स्क्वायर भनेर भनेको छ। त्यसै गरी क्वेसन नम्बर 3 1 मेट्रिक टन बराबर ... हुन्छ भनेर भनेको छ। अप्सन ए 100 किलोग्राम, अप्सन बी 1000 किलोग्राम, अप्सन सी 100 हेक्टोग्राम, अप्सन डी 10,000 किलोग्राम भनेर भनेको छ। त्यसै गरी क्वेसन नम्बर 4 मा गए म। क्वेसन नम्बर 4 मा द स्क्वायर रुट अफ 1764 इज भनेर भनेको छ। अप्सन ए 42, अप्सन बी 38, अप्सन सी 32, अप्सन डी 44। त्यसै गरी क्वेसन नम्बर 5 यदि समीकरण ax स्क्वायर माइनस 2x प्लस 3 इज इक्वल टु 0 मा x को मान -1 भयो भने a को मान कति हुन्छ भनेर भनेको छ। अप्सन ए मा 0, अप्सन बी मा 1, अप्सन सी मा 5, अप्सन डी मा -5 भनेर भनेको छ। त्यसै गरी क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा 13.3% अफ आरएस 33 इज भनेर भनेको छ। अप्सन ए आरएस 22, अप्सन बी आरएस 33, अप्सन सी आरएस 11, अप्सन डी आरएस 16.5। त्यसै गरी क्वेसन नम्बर 7 मा एउटा वर्गाकार पोखरीको क्षेत्रफल 1540 वर्गमिटर छ भने सो पोखरीको अर्धव्यास कति होला भनेर भनेको छ। अप्सन ए 70 मिटर, अप्सन बी 100 मिटर, अप्सन सी 154 मिटर, अप्सन डी 770 मिटर। त्यसै गरी क्वेसन नम्बर 8 मा 4 खण्डको एक खण्ड भन्नाले प्रतिशतमा कति हुन्छ भनेर भनेको छ। 4 खण्डको एक खण्ड भन्नाले प्रतिशतमा कति हुन्छ भनेर भनेको छ। अप्सन ए 40%, अप्सन बी 25%, अप्सन सी 20%, अप्सन डी 60%। त्यसै गरी क्वेसन नम्बर 9 द डिस्टेन्स बिट्विन 2a, a एन्ड 2a, 2a इज भनेर भनेको छ। ए मा 2a, बी मा a, सी मा 4a, डी मा 0। त्यसै गरी क्वेसन नम्बर 10 पाइथागोरस थ्योरम अनुसार कुनै समकोण त्रिभुजमा ... भनेर भनेको छ। ए मा लम्ब र आधारको वर्ग बराबर कर्णको वर्ग हुन्छ। बी मा लम्बको वर्ग र आधारको वर्गको क्षेत्रफल कर्णको वर्गसँग बराबर हुन्छ। सी मा लम्ब र कर्णको वर्गको बराबर आधारको वर्ग हुन्छ। डी मा माथिका सबै भनेर भनेको छ। क्वेसन नम्बर 11 मा गए। तलका कुन कार्य एलिमेन्ट्स अफ
म्यापमा पर्दैन भनेर भनेको छ। ए मा प्रोजेक्सन, बी मा स्केल, सी मा जेनरलाइजेसन, डी मा लिजेन्ड। त्यसैगरी क्वेशन नम्बर 12 भौगोलिक सूचना प्रणाली जीआईएस प्रविधिबाट बनाइने नक्सामा बाटोलाई कुन प्रकारको संकेत चिन्हले देखाइन्छ भनेर भनेको छ। ए मा पोइन्टर सिम्बल, बी मा लाइन सिम्बल, सी मा एरिया सिम्बल, डी मा माथिको कुनै पनि होइन भनेर भनेको छ। त्यसैगरी क्वेशन नम्बर 13 सेन्ट्रल मेरिडियनको नर्दिङ भ्यालु कति हुन्छ भनेर भनेको छ। ए मा 500 km, बी मा 1000 km, सी मा 100 km, डी मा 0 km भनेर भनेको छ। त्यसैगरी क्वेशन नम्बर 14 1:500 माननापको नक्सामा घरको संकेत कुन तरिकाबाट देखाइन्छ भनेर भनेको छ। ए मा पोइन्ट सिम्बल, बी मा लाइन सिम्बल, सी मा एरिया सिम्बल, डी मा अल अफ दि एबभ। त्यसैगरी क्वेशन नम्बर 15 मा गए। क्वेशन नम्बर 15 नक्सा तयार गर्नका लागि डाटा सङ्कलनका विभिन्न विधिमध्ये तलको कुन विधिलाई दोस्रो स्रोत सेकेन्डरी सोर्सबाट डाटा सङ्कलनको विधि पनि भनिन्छ भनेर भनेको छ। अप्सन ए मा टोटल स्टेसनबाट डाटा सङ्कलन गर्ने विधि, अप्सन बी मा प्लेन टेबलबाट डाटा सङ्कलन गर्ने विधि, अप्सन सी मा पुराना नक्साहरू स्क्यान गरी डाटा सङ्कलन गर्ने विधि, डी मा माथिको कुनै पनि होइन भनेर भनेको छ। त्यसैगरी क्वेशन नम्बर 16 मा ओपन लुप क्लोज ट्राभर्स भन्नाले कस्तो ट्राभर्सलाई बुझिन्छ भनेर भनेको छ। अप्सन ए 2वटा नन बिन्दुबाट सुरु गरी अन्य 2वटा नन बिन्दुमा अन्त्य गरिएको ट्राभर्स, अप्सन बी 2वटा अननोन बिन्दुबाट सुरु गरी 2वटा नन बिन्दुमा अन्त्य गरिएको ट्राभर्स, नम्बर सी 2वटा अननोन बिन्दुबाट सुरु गरी अननोन बिन्दुमा अन्त्य गरिएको ट्राभर्स, अप्सन डी माथिको कुनै पनि होइन भनेर भनेको छ। त्यसैगरी क्वेशन नम्बर 17 लेबलिङको सिद्धान्त के हो भनेर भनेको छ। अप्सन ए टु मेक लाइन अफ साइट होरिजेन्टल, अप्सन बी टु मेक लाइन अफ साइट प्यारलल, अप्सन सी टु मेक लाइन अफ साइट भर्टिकल, अप्सन डी नन अफ दि एबभ। त्यसैगरी क्वेशन नम्बर 18 तलको कुन सर्वे नापी गर्ने क्षेत्रको प्रकृतिको आधारमा गरिएको वर्गीकरण होइन भनेर भनेको छ। अप्सन ए ल्यान्ड सर्वे, अप्सन बी हाइड्रोग्राफिकल सर्वे, अप्सन डी मिलिटरी सर्वे, सी मिलिटरी सर्वे, डी अप्सन डी एस्ट्रोनोमिकल सर्वे। त्यसैगरी क्वेशन नम्बर 19 म्याग्नेटिक मेरिडियनसँग कुनै ट्राभर्सल लेगले बनाएको कोणलाई डट डट भनिन्छ भनेर भनेको छ। अप्सन ए ट्र बियरिङ, ट्रु भन्न खोजे होला, ट्रु बियरिङ, अप्सन बी आर्बिट्ररी बियरिङ, अप्सन सी म्याग्नेटिक बियरिङ, अप्सन डी ग्रिड बियरिङ। त्यसैगरी क्वेशन नम्बर 20 सिस्टमेटिक इरर कस्तो इरर हो भनेर भनेको छ। अप्सन ए पर्सनल इरर, अप्सन बी नेचुरल इरर, अप्सन सी इन्स्ट्रुमेन्टल इरर, अप्सन डी अल अफ दि एबभ भनेर भनेको छ। त्यसैगरी क्वेशन नम्बर 21 समान उचाइ भएका बिन्दुहरू जोड्ने काल्पनिक रेखालाई के भनिन्छ भनेर भनेको छ। अप्सन ए आइसोथर्म, अप्सन बी आइसोबार, अप्सन सी कन्टुर, अप्सन डी आइसोबाथ। त्यसैगरी क्वेशन नम्बर 22 म्याग्नेटिक डिक्लिनेसन भन्नाले के बुझिन्छ भनेर क्वेशन छ। अप्सन ए म्याग्नेटिक नर्थ र ट्रु नर्थ बीचको कोण, अप्सन बी म्याग्नेटिक नर्थ र ग्रिड नर्थ बीचको कोण, अप्सन सी म्याग्नेटिक नर्थ र सर्वे लाइन बीचको कोण, अप्सन डी माथिका सबै। त्यसैगरी क्वेशन नम्बर 23 टेपले दूरी नाप्दा टेप झुल्लिएर आउने इररलाई डट डट भनिन्छ भनेर भनेको छ। अप्सन ए मिस्टेक, अप्सन बी क्युमुलेटिभ इरर, अप्सन सी ब्लन्डर, अप्सन डी कम्पेन्सेटिङ इरर भनेर भनेको छ। त्यसैगरी क्वेशन नम्बर 24 कुनै लाइनको फरबियरिङ 217 डिग्री 30 मिनट 45 सेकेन्ड भए उक्त लाइनको ब्याक बियरिङ कति हुन्छ भनेर भनेको छ। अप्सन ए 17 डिग्री 30 मिनट 45 सेकेन्ड, अप्सन बी 37 डिग्री 30 मिनट 45 सेकेन्ड, अप्सन सी 217 डिग्री 30 मिनट 45 सेकेन्ड प्लस 180 डिग्री,
अप्सन डी 217 डिग्री 30 मिनेट 45 सेकेन्ड माइनस 90 डिग्री भनेर भनेको छ। त्यसै गरी क्वेसन नम्बर 25 मेट्रिक चेनको लम्बाइ कति हुन्छ भनेर भनेको छ। अप्सन ए 20 मिटर, अप्सन बी 30 मिटर, अप्सन बी 25 मिटर, अप्सन सी 30 मिटर, अप्सन डी 40 मिटर। त्यसै गरी क्वेसन नम्बर 26 साधारण टेलिस्कोपिक अलिडेटको मल्टिप्लिकेटिभ कन्स्टेन्ट कति हुन्छ भनेर भनेको छ। अप्सन ए 25, अप्सन बी 50, अप्सन सी 75 75, अप्सन डी 100। क्वेसन नम्बर 27 प्लेन टेबल सर्वेको लागि आवश्यकता अनुसारका स्थायी तथा सहायक नियन्त्रण बिन्दुहरू खडा गर्न देखाएका मध्ये कुन विधि प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। अप्सन ए रेडिएसन, अप्सन बी इन्टरसेक्सन, अप्सन सी रिसेक्सन, अप्सन डी माथिका सबै भनेर भनेको छ। त्यसै गरी क्वेसन नम्बर 28 व्हाट इज द नेचर अफ इरर ड्यू टु ब्याड रेन्जिङ भनेर भनेको छ। अप्सन ए क्युमुलेटिभ प्लस, अप्सन बी क्युमुलेटिभ माइनस, अप्सन सी कम्पेन्सेटिङ प्लस, अप्सन डी कम्पेन्सेटिङ माइनस। त्यसै गरी क्वेसन नम्बर 29 स्टाफ रिडिङमा स्टेडिया इन्टरसेप्ट एस भन्नाले के बुझिन्छ भनेर भनेको छ। अप्सन ए टप हेयर रिडिङ माइनस बटम हेयर रिडिङ, अप्सन बी मिडल हेयर रिडिङ माइनस बटम हेयर रिडिङ, अप्सन सी मिडल हेयर रिडिङ माइनस टप हेयर रिडिङ, अप्सन डी टप हेयर रिडिङ माइनस मिडल हेयर रिडिङ। त्यसै गरी क्वेसन नम्बर 30 प्लेन टेबलको काममा 3 पोइन्ट प्रब्लमको महत्त्व के हो भनेर भनेको छ। अप्सन ए प्लेन टेबलमा फिक्सिङ निकाल्न, अप्सन बी प्लेन टेबलमा डिटेल प्लटिङ गर्न, अप्सन सी प्लेन टेबल ट्राभर्स गर्न, अप्सन डी प्लेन टेबल एडजस्ट गर्न। त्यसै गरी क्वेसन नम्बर 31 ट्रायङ्गुलेसन गर्दा ट्रायङ्गलको हरेक कोण कम्तीमा कति हुनु राम्रो हुन्छ भनेर भनेको छ। अप्सन ए 30 डिग्री, अप्सन बी 25 डिग्री, अप्सन सी 45 डिग्री, अप्सन डी 60 डिग्री। त्यसै गरी क्वेसन नम्बर 32 चेन सर्वे तलका मध्ये कुन क्षेत्रको लागि उपयुक्त होला भनेर भनेको छ। अप्सन ए काठमाडौँ महानगरपालिकाको टोपो नक्सा तयार गर्न, अप्सन बी धेरै डिटेलहरू भएको क्षेत्रको नाप नक्सा गर्न, अप्सन सी थोरै डिटेल भएको सानो क्षेत्रको नक्सा तयार गर्न, अप्सन डी माथिको कुनै पनि होइन। त्यसै गरी क्वेसन नम्बर 33 साधारण प्लेन टेबलको साइज कति हुन्छ भनेर भनेको छ। अप्सन ए 60 सिएम इन्टु 75 सिएम, अप्सन बी 50 सिएम इन्टु 60 सिएम, अप्सन सी 40 सिएम इन्टु 50 सिएम, अप्सन डी 40 सिएम इन्टु 60 सिएम। त्यसै गरी क्वेसन नम्बर 34 चेन सर्वेमा प्रयोग गर्ने अप्टिकल स्क्वायरको दुईवटा ऐनाबीच कति डिग्रीको कोण हुन्छ भनेर भनेको छ। अप्सन ए मा 25 डिग्री, अप्सन बी मा 30 डिग्री, अप्सन सी मा 45 डिग्री, अप्सन डी मा 90 डिग्री भनेर भनेको छ। त्यसै गरी क्वेसन नम्बर 35 दोस्रो दर्जाको नियन्त्रण बिन्दुको सञ्जाल स्थापना गरिसकेपछि मात्र तेस्रो दर्जाको नियन्त्रण बिन्दुको सञ्जाल स्थापना गरिने कार्यलाई सर्वेको कुन सिद्धान्त बमोजिम भएको कार्य मान्न सकिन्छ भनेर भनेको छ। अप्सन ए वर्किङ फ्रम होल टु दि पार्ट, अप्सन बी वर्किङ फ्रम पार्ट टु दि होल, सीमा मिनिमाइजिङ इरर, डीमा माथिको कुनै पनि होइन भनेर भनेको छ। त्यसै गरी क्वेसन नम्बर 36 मा गएमा थ्योडलाइटमा लेफ्ट फेस र राइट फेस रिडिङ किन लिइन्छ भनेर भनेको छ। अप्सन ए कोलिमेसन इरर, अप्सन बी कोलिमेसन इरर घटाउन, अप्सन ए मा कोलिमेसन इरर हटाउन भनेर थियो भने अप्सन बी मा कोलिमेसन इरर घटाउन, अप्सन सी मा माथिको ए र बी दुवै, अप्सन डी मा माथिको कुनै पनि होइन भनेर भनेको छ। त्यसै गरी क्वेसन नम्बर 37 किलोमिटर के मापन गर्नको लागि प्रयोग गरिन्छ भनेर भनेको छ। अप्सन ए उचाइ, अप्सन बी दूरी, अप्सन सी कोण, अप्सन डी माथिका सबै। त्यसै गरी क्वेसन नम्बर 38 कुनै दुईवटा बिन्दु बीच होरिजन्टल पोजिसनको रेकर्ड नगरी
उचाइको फरक मात्र निकाल्न गरिने लेबलिङलाई डट डट भनिन्छ भनेर भनेको छ। अप्सन ए रेसिप्रोकल लेबलिङ, अप्सन बी प्रोफाइल लेबलिङ, अप्सन सी फ्लाइ लेबलिङ, अप्सन डी प्रोफाइल लेबलिङ भनेर भनेको छ। त्यसै गरी क्वेसन नम्बर 39 सामान्यतया चौथो दर्जाको ट्राभर्सको लागि कुन थ्योडलाइट प्रयोग गरिन्छ भनेर भनेको छ। अप्सन ए T2, अप्सन बी T3, अप्सन सी T0, अप्सन डी T16। त्यसै गरी क्वेसन नम्बर 40 क्वेसन नम्बर 40 मा टेलिस्कोपिक अल्टिट्युड प्रयोग गर्दा एच भ्यालु कति लिइन्छ भनेर भनेको छ, एच स्केल भ्यालु। अप्सन ए भर्टिकल करेक्सनको लागि, क्वेसन एकचोटि फेरि टेलिस्कोपिक अल्टिट्युड प्रयोग गर्दा एच भ्यालु किन लिइन्छ भनेर भनेको रहेछ। अप्सन ए भर्टिकल करेक्सनको लागि, अप्सन बी होरिजेन्टल करेक्सनको लागि, अप्सन सी स्लोप करेक्सनको लागि, अप्सन डी डिस्टेन्स करेक्सनको लागि भनेर छ। त्यसै गरी क्वेसन नम्बर 41 थ्योडलाइट तलका मध्ये कुन कामको लागि प्रयोग गरिन्छ भनेर भनेको छ। अप्सन ए दुईवटा बिन्दु बीचको दूरी नाप्न, अप्सन बी दुईवटा सर्वे रेखा बीचको क्षितिजीय कोण होरिजेन्टल एङ्गल नाप्न, अप्सन सी नक्सा तयार गर्न, अप्सन डी माथिको कुनै पनि होइन भनेर भनेको छ। त्यसै गरी क्वेसन नम्बर 42 मा तल दिएका कुराहरूमध्ये कुन पर्मानेन्ट एडजस्टमेन्टभित्र पर्दैन भनेर भनेको छ। अप्सन ए सेटिङ ओभर द स्टेसन, अप्सन बी लेबलिङ अप, अप्सन सी इलिमिनेसन अफ प्यारालक्स, अप्सन डी अल अफ दि एबभ भनेर भनेको छ। त्यसै गरी क्वेसन नम्बर 43 लेबलिङ स्टाफमा सबैभन्दा सानो ग्रेजुएसन कति हुन्छ भनेर भनेको छ। अप्सन ए 1 mm, अप्सन बी 5 mm, अप्सन सी 5 cm, अप्सन डी 10 cm। त्यसै गरी क्वेसन नम्बर 44 EDM को फुल फर्म के हुन्छ भनेर भनेको छ। अप्सन ए इलेक्ट्रिक डिस्टेन्स मेजरमेन्ट, अप्सन बी इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्ट, अप्सन सी इलेक्ट्रिक डिस्टोमेट, अप्सन डी इलेक्ट्रिक डिस्टोमेट, इलेक्ट्रोनिक डिस्टोमेट लास्टमा है। त्यसै गरी क्वेसन नम्बर 45 थ्योडलाइटमा कोलिमेसन लाइन र एक्सिस अफ टेलिस्कोपको सम्बन्ध कस्तो हुन्छ भनेर भनेको छ। अप्सन ए एक आपसमा लम्ब परेको, अप्सन बी एक आपसमा खप्टिएको, अप्सन सी आपसमा समानान्तर भएको, अप्सन डी एक आपसमा सिधा कोणमा रहेको भनेर भनेको छ। त्यसै गरी क्वेसन नम्बर 46 निजामती सेवा दिवसको उपलक्ष्यमा प्रदान गरिने उत्कृष्ट निजामती कर्मचारी पुरस्कारको राशि कति हुन्छ भनेर भनेको छ। अप्सन ए रु 50,000, अप्सन बी रु 1 लाख, अप्सन सी रु 1,50,000, अप्सन डी रु 2 लाख भनेर भनेको छ। त्यसै गरी क्वेसन नम्बर 47 जग्गा नाप्जा चयन 2019 को दफामा कुन दफामा सोबासी बेनिसा जग्गाको नापजात गरी जग्गा दर्ता गर्ने सम्बन्धी व्यवस्था गरिएको छ भनेर भनेको छ। अप्सन ए 3 क, अप्सन बी 6 को दफा 5, अप्सन सी 6 ग, अप्सन डी 7(2)। त्यसै गरी 48 जग्गा नापजात गर्दा कसैले रोकछेक गर्ने जनतालाई भट्काए वा हुल हुज्जल गरी नापजात गर्ने कार्यमा बाधा पुर्याएमा त्यस्तो बाधा गराउनेलाई पहिलो पटक कतिसम्म जरिवाना गर्न सक्ने व्यवस्था एन्डमा गरिएको छ भनेर भनेको छ। अप्सन ए रु 50 सम्म, अप्सन बी रु 500 सम्म, अप्सन सी रु 1000 सम्म, अप्सन डी रु 250 सम्म। त्यसै गरी क्वेसन नम्बर 49 निजामती सेवा नियमावली 2050 अनुसार राजपत्र अनङ्कित प्रथम श्रेणीको कर्मचारीले उपचार खर्च बापत रकम पाउँछन् भनेर भनेको छ। अप्सन ए 12 महिनाको तलब बराबर, अप्सन बी 15 महिनाको तलब बराबर, अप्सन सी 18 महिनाको तलब बराबर, अप्सन डी 21 महिनाको तलब बराबर। त्यसै गरी क्वेसन नम्बर 50 किता नापीको लागि त्रिकोणमितीय स्थान खडा गर्नु परेमा सम्बन्धित जग्गा धनीलाई कति दिनको सूचना दिनु पर्दछ भनेर भनेको पर्छ। अप्सन ए 7 दिन, अप्सन बी 10 दिन, अप्सन सी 15 दिन, अप्सन डी 30 दिन।
यो चाहिँ लास्ट क्वेसन थियो। साथीहरू क्वेसन अलि रफ छ, धेरै केरमेर गरेको छ, पुरानो क्वेसन भएर धेरैबाट कलेक्सन गर्दाखेरि यस्तै क्वेसन छ। त्यसैले क्वेसनको आन्सर दिनुहोला, आन्सर कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला र सही आन्सर पनि म पोस्ट गर्ने छु। लाइक कमेन्ट र लोकेन्द्र लोहार युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। साथै लोकेन्द्र लोहार पिएससी प्रिपरेसन L² फेसबुक पेज पनि लाइक फलो गर्नुहोला। यस्तै लोकसेवा मेटेरियलहरूको लागि म फेरि पनि आउने नै छु। धन्यवाद।